का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जन्म्या पाछा यही धरती सङ्घर्ष गर्नु छ कर्म अनुसार भोग गरी एक दिन मर्नु छ मान्छे भई मान्छे के जाने सबैले छ बाँच्छु पुर्खाले छाडेको नासो भावी पुस्ता साँचो कोहीजना बदनाम भई कोहीजना नामले समाजमै लेखाजोखा गरेका कामले कोही धर्म कमाई गया कोही दाग लगाई जाना कोही खाना न बाणी चुणी कोही खोसेर खाना कोही छन् पापका बाटा कोही धर्म पथमा पाप छाडी कसैले पन बसु छ सतमा लुटी खाना त्रास धेकाई आफूलाई दादा ठान्ना जोही टन्छ आफ्ना बाटा उहीका खुट्टा तान्ना अर्ती दिया शराब हुने साँचो बोल्या पाप जोगत छ नहुन कर्म उहीकी फली फाप कसैकी दुखदर्द बाट्या मुखमी राम राम भन्या पछन हाँसो मजाक भण्या दुःख गन्ना रोया धेके हाँसिरहना हाँस्या धेके जल्ला मतलब बके गधा कालै खुट्टा समाई मल्ला दिनदशा लागे कि बेला आफ्नालाई पराया टुटा भाइकी एकजुट हुने उन दिन हराया पराया आफ्ना हुना पासामा धन भया मतलबमै दुनियाँ हेटी उन दिन नाइरया निका काम कोही न देख्दा गल्ती देख्दा सबै हात धोइ पुछेट लाग्दा काम बिगडेको भए रौपाली सिगरेट ताने हिरो हो सुचान इजा बुवा वृद्धाश्रम श्रीमती पूजान हराउन लाग्या रीतिरिवाज हराइ गए संस्कृति तबै त रुठिन लागि यो धरती प्रकृति दुखै छन् यही संसार जयकुना बस्यालै जोगी पनि सन्तोष नै खरानी घस्यालै जन मन्ज्या कसैले लै दुख दियो मौतारी दुखैमा जिन्दगी काटु भौतारी जनगरौ नहुन कर्म मान्छे कि जुनी पाई क्याइ हुन्छौ नर्कका भोगी पापको शिर तोखाई आफू बाँच और बचा मानव धर्मले रङ्ग मञ्च यही धरती पाठ खेल कर्मले सकन छौ त भलोइ गर मन राखी फाम नसकेलाई जन गरौ अहित हुने काम हत्या हिंसा बलात्कार कुकर मछन जति अन्ततो गत्व कालान्तर्मी आफ्नोइ हुन्छ खति खुट्टा तान्या कुरा लाउने छाडी दिय बानी देश समाज हिट बस मान्छौ न कि जाने केसीक संस्कार बाटी केसीक धर्म है एक दिन सबले जानुइ पड्या धरती जन्म है हामी पात्र युद्ध रति नाटक खेल्य थली राम्रा काम गरिकन रैझाउ नम्न चली आत्मा खुसी काँब जान्छ हाडमासु खरानी रैझाना गरेका कृति गइसक्या पराले कुपात्रमा अमृत हाल्या त्यो पन विष हुन्छ माया प्रीति भरि राख जैठौ र रिस हुन्छ झुटो बोली जित्तु भन्या साँचो बोली हार आज त मरो भोल अर्खा यो जगत संसार सारा संसार आफ्नो हुन्छ निका संस्कारले सकिन केही बेरैन हुने मनका अहङ्कारले घमण्डैले रावण मर्यो घमण्डैले कंस घमण्डैले सखा भयो कौरवको वंश
घमण्ड विनाश गरी पतन गराउने धर्मका तराजुले नाउँ निशान हराउने धर्मका तराजुले नाउँ निशान हराउने। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना पढे आजको कार्यक्रमको दारुगाड्या। समसामयिक कुरडी शीर्षकमा लेखिरहेको थियो। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई खुबै निका शब्द आखर अरे यो रचना पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ। तमर त चिउनै कि बलाई छ सदान कि जनी आज लगै हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले 8:40 सँगै बस्तेला बिन्ती छ। एउटा साहित्यकार मित्रका साहित्यिक रचना कसैले सुनाउला, थोक्की कुरडेरला एक गीत लगाई सुनला। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगाई सुन्न सकिन्छ। युट्युब बठे लगाई सयौं मित्र हुक्का चिलिमलाई सुन्नारे आउनान्। नवराज भट्ट रूपालीजीको एक रचना छ, पेसाले शिक्षण पेसामी छन्। बेतकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बर्सानमाला रूपाल खेतीगाउँ डडेलधुराको जरमथलो। पल्ली पूजा क्या की हुन्छे गुरु गणेश की शीर्षकमा लेखिरहेछ। पल्ली पूजा क्या की हुन्छे गुरु गणेश की, केही कुरा मलगै भन्नौ मैले सुन्या जति। गणेश कुमार 2 भाइ तन चेला शङ्करका, कर्मका फलखाना हुन भाग्य अनुसारका। इजा हुन् धरतीकी माता, बुवा हुन् असमान, इजा बुवा कसैकालाई सबैका समान। जर्मे जति जैका लगै सबै प्यारो मान्ना, उइकाई हुन उइपा ललो जयमा रन्न खान्ना। लाइबर अनारो मुख तिखा वचनले, हुनैन दायित्व पुरा पिठी पछनाले। कुमारलाई गणेश लगै एक दिन कपालीमै, सिपार बत्ती सोच्छ पस्या बढी बबालीमै। म ठुलो कुमार भन्या गणेश मह भन्या, परीक्षा नलिनसम्म तन भन्या नमान्या। शिवजी र पार्वती दुवै कैलाश बसेका, कै ठुलो बनाउने भणी सोचमा फसेका। मुसो वाहन गणेशको, कुमारको मजुरा, हाम्रो यहीमा को ठुलो हो आज्ञा होस् हजुर। एक दिन कुमारको मजुर दुलामा सुतेको, दुलाहै हिटभर बाहिर आइ मुसो पुगेको। कुमारका मजुरको मुसो काट्टो प्वाख, मेरो बाटो बन्द अरे मुसा लागि नाक। मुसालाई मजुर लगै भना भन होइ गई, त्यो कुरडी हुना हुना 2-4 दिन रह गए। दुवै कि कुरडी सुनि बुढा बुढी हाँस्या, कसरी छुट्याउने भणी मनमा विचार पस्या। बुढा बुढी भन्न पस्या, हामी एक ठौरा बस्साओ, संसार घुमी जो पुगन्छ उही हो भन्न पस्साओ। तैपछा 2 जना तन तयार होइ गया, मजुर उडाइ लैग्यो कुमार गणेशजी रह गया। भारी बोक्दाई तडी चाहिने जान्न किलाई बुद्धि, आयाले विनाशको बाटो पोइखो सन्छे शुद्धि। यिनै हुन परमेश्वर, यिनै जन्मदाता, यिनोरै परिक्रमा अद्दाउ हे प्रभु विधाता। कुमार कहाँ पुग्या कहाँ गणेश मुसामा, कुमार आया संसार घुमे गणेश तसामा। हडभरि पसिना खुसाई कुमार पुग्या पछा, गणेश त गए न गया को ठुलो लौबता। सिपार बत्ती हाँस पस्या, चुप रह्या चेला, निशा फकी आइगएछ बेला होइ गया राता पेला। सिपार बत्ती भन्न पस्या, एको मार सुन को ठुलो बनाउनु पर्यो आफै सोची भन्न। उड्डा हैलाई बुझ्जु पड्या, यो कुरा कसो हो, हुने हार बलवान हुन्छे कुरा जे जसो हो। पार्वती पकाउँथिन् भात, उही पुरानी भड्डु, कुमार तकेका तके गणेश खाना लड्डु। बाबा जबान एकै हुन्छ, कुरडी सदर, गणेश पास भया पछा उनरी कदर। तबै चल्यो उति बटी गणेशको पूजा, आखिरी फैसला पछा आफ्नो चित्त बुझा।
विद्या चाहिने 4 लाख 14 लाख चतुर्याई न कसैकी प्रशंसा न कसैकी बोराई चेला हुन घरका खामा इजा बुवा बाँसी आफापै घरका जान्ने पछा पड्डी फाँसी भाइ भाइमा झगडा हुन्छ सम्पत्तिका न्युति अर्ती पूर्ति रित भात पिता रकी ल्याउ कि इजा बाँकी सेवा अध्याय परम जुनी पाउँछ सुदासा मान्छ कि आया सुल्टा बाटा लाउँछ सुदासा मान्छ कि आया सुल्टा बाटा लाउँछ पल्ली पूजा क्या कि हुन्छ गुरु गणेशकी शीर्षकमै नवराज भट्ट रूपालीजीको रचना थियो। बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले बहुत बहुत धन्यवाद छ। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढ्यो किन्यो नपढेर नि दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीले कोरोना पुराना भइगयो सल आयो नयाँ शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठै लेखराई छ। संसारै तरास भयो अभो गैका काल एक पछा अर्काको पालो 77 साल 4 महिना कोरोना देखि तरास सबैकी आज भोला सलह आया डराया सबैकी उसैमै बाढी रे पहिरो लाग पढेको बैरी कति को त ज्यान खाइहाल्यो कति बाँचे तैरी जाता बठे मान्छेको नाश ज्यान खाइएको खाए रोग उसोइ प्रकृति उसी ध्यान लाएको लाए तनभैरी सलह भन्ना बगा लभै आउना बुढा पाखा कोइर नाइन आउना छाउना माउना किरली लाएकी खेती तनरी अवाई भ्या पात डाँट केही नाइन तनरी खवाई भ्या चारैतिर किसानै दुःख भणी फाइदा नाइ थी केही बारी पहिराले नाश गरी कायदा नाइ थी प्रकृति डटेर लागि कुवायो सागपात मेहनतको फल शून्य आउँछ किसान नकहा त केहीलाई जान्छ पहिरो आउँछ केही नाश किडा आए उसैमा कोइरोना बैरी सबै के पीडा आए कोरोनाले 40 खाया बाढीले डबल खाउ खाउ लाउ लाउ भन्ने बैस रयैन अब ल सबलाग्या मान्छेका पछा नै खान खान्दिने संसारै तरास पाड्यो नै देश जान्दिने कि दैव कलिका खेल तग्द्या बाटो हो कि अनेकौं नेउरा बनाई सक्द्या बाटो हो कि गरिबलाई बर्ता दुःख दुनियाँ किलाई ठिक्क नेतानका गर्दन मोटा सुन्नु पस्या झिक्क कसैलाई मुक्काको बल कसै लात्ते जसा चुनावमा सुकुट्टे नेता ऐल हात्ते जसा कसैलाई तरास फोडे कसैलाई झपाडे गरिबकी चानो फोडे नेता कि सपाडे गरिबकी चानो फोडे नेता कि सपाडे कोरोना पुरानो भइगयो सलह आयो नयाँ शीर्षकमै वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरिजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडलदुरा बठै लेखराई थियो। बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई यो रचना कोसेली पठाइबर सहयोग गर्दै आफ्नाले 77 साल अरि हाली हाल शीर्षकमै वरिष्ठ देउडा साहित्यकार शिवदत्त जयसीजीको रचना छ। भागेश्वर गाउँपालिका 5 सिराड पुजारी गाउँ डडलदुराका मित्र आइगया चिलिममा चढी आजी घुमी फेरि केही दिन बिचमा भुल्या सोराई लागे तेरे घोगा बोया भट्ट बोया ब्यान्नो गाडी रोपाई केही ब खत अल्म लिया सार फुर्सद नपाए कहाँ प कोरोना आयो तैकीलाई डर लागि आज भोला फुर्सद पाया गीत लेख्या भागी कहाँ तो कोरोना ल्याई 77 साल देश विदेशमा सबजनाको अरि दिए हाल भिसालाई विदेश गया फर्के आया घर चीन है कोरोना आयो होइ गए ठुली डर सबकम पनि बन्द भएन विदेश खाडीमा नता है हिटेर आउनु नयाँ आउनु गाडीमा
विदेशको कोरोना बैरी पुगिग्यो नेपाल, यही रोगले संसारको अर्दियो बेहाल। चीन अमेरिका डराइ गया, यही कोरोना देखि मै हुँ भन्ने ठुला देशको तोडिदियो सेखी। विदेशमा कोरोना कि हुन पछि डर, रेलगाडी विदेश गया फर्के आया घर। स्कुल छाडी तनलाई घर बस्या, देशमा लकडाउन भयो सबै जना फस्या। कसैको एसएलसी छुट्टी, कसैकी डिग्री, आफनी सबै कि छ मनमे फिकेरी। धनी गरिब कोही छाड्दैन, कोरोना रोगले यही साल संसार रह्यो कोरोना शोकले। गाडी डराइ बर लगाई बसे काइछन् घर, सब है ज्यान ठुलो भणी माणी बर डर। बेला बेला हातमुख धुनु साबुन पानीले, लाग्दैन कोरोना रोग तैनिकी बानीले। दूर है नमस्कार अद्दु, हात मिलाउनु होइन, रोग खिलाइ सब बरोबर आफ्नो पराई कोही न। कोरोनाले मान्छ खायो, सलहले धान खायो, राहत बाणी पैसा खायो, लाउर्याको मान खायो, राहत बाणी पैसा खायो, लाउर्याको मान खायो। 77 साल अरिहाली हाल शीर्षकमा वरिष्ठ देउडा साहित्यकार शिवदत्त जयसीजीको रचना थियो। भागेश्वर गाउँपालिका 5 सिराड पुजारी गाउँ डडलधुराका मित्र, बहुत बहुत धन्यवाद शिवदत्त जयसीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले। वरिष्ठ देउडा साहित्यकार, छलिया नृत्य निर्देशक, कलाकार चिनाराम नेपालीजीले एक लेख रहेछ रचना, घोर कलियुग आयो दुनियाँले दुख पायो शीर्षकमी। मेलौली नगरपालिका 1 बैतडीको जरमथलो भीम बनखेत कञ्चनपुर च्याल बस्सान माला। आयो कली दुनियाँमा पारी रन्न भुल्ल, धर्म नैते संसारभरि फुट्यो पापको मूल। अनौठे अनविद्य कला, दुःखरे बिमार, नाना बच्चा बुढा ज्वान लैग्यो तार तार। रामज्यू जन्म्या तृतीयमा, कृष्ण द्वापरमा, कलियुगको कोरोना जन्म्यो पुग्यो घर घरमा। मासपिस्सा ढोल पिसिग्या, पापसित धर्मी, इज्जतले बाँचेको मान्छ उही हो ठुलो कर्मी। दान धर्म छाडिहाल्यो, अरन लाग्या छैन, धर्म भन्ने कुरा अब संसार भर छैन। हाम्रो नेपाल धर्मी देश, गाइछन् विपत्तिमा, मानव रूपी दान बछन् सुख सुपत्तिमा। काहीँ हिंसा छ, काहीँ छ हत्या, काहीँ छ बलात्कार, पाप छन् कसा कसा सारा संसार। दैवले प्रलय सोच्यो दुनियाँमा कहानी, काहीँ पडिग्या सुक्खा रुडा, काहीँ छ पानी पानी। काहीँ छ हुरी, काहीँ बतास, काहीँ छ महामारी, शोकमाई डुबेकी छन्ता सारा संसारभरि। संसारमा मानव बकी बढी ठुली साना, विज्ञान विद्वान अघि लाग्या पछ्यो भगवान। जुजा जुज होइरहेछ विद्वान भगवान, भगवानले जन्माएका कहाँ है रली सान। संसारभरि छायो आज यही मध्य कलीले, जन्म दिने इजा बाबा उडायो गोलीले। के हुन्छ भगवान की मर्जी, जे हुनु हुनैछ, देश देशन लडाइँ लागि इजाले रुनैछ। भगवान भन्न कोही ठुलो नै, तिनै लोकभरि रक्षा गरून् 33 कोटी भगवान शिव हरे। जाजा कलियुग झट्ट निजा, सत्य फर्की आइजा, देश देशान्तर भरि सुख शान्ति छाइजा, देश देशान्तर भरि सुख शान्ति छाइजा। घोर कलियुग आयो दुनियाँले दुख पायो शीर्षकमा वरिष्ठ देउडा साहित्यकार, छलिया नृत्य निर्देशक, कलाकार चिनाराम नेपालीजीको रचना थियो। बनखेत कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई यो रचना कोसेली पठाइपर सहयोग गर्दै आफ्नाले। यही पालि तीजलाई झट्टै रहेछ भदौ 5 गते 9-10 गते मणि गोरा औ वर्षा जसो धुमधाम नभएलाई घरै बसबल्लै व्रत र पूज्य काम त हुने हो। तबै तीज गोरा किलाई पछा दोकानमी बर्ती भिडभाड जनहौ भणबर न्यू भुवनेश्वरीमी साडी धोती कुर्ता सुरुवाल सब मगाइरहेछ। जज्या जैकी फुर्सद हुन्छ समयमी गयो आफ्नो सामान किन्ल्यो। पछा भिडभाडमी सामान किन्नु खतरा लगाइ भयो।
सामान खोज्या झोलगै मिल्दैन। गयो हेऱ्यो मन पडे किन्यो नपडेर नि दियो। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथन नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर उल्टाखाम कञ्चनपुर च्याल माल बसाहान। अरे रामायणका विशेष पात्रको 7औं भाग लेखिरहेछ। 7औं भागको साहसी अङ्गद में उनले पहिलो भाग पठाइरहेको थियो। हामीले 2-3 दिन पहिले सुनाइथे। आज साहसी अङ्गदको दोस्रो भाग छ। मैलाई उही रावण होइ माने, जैले 3 लोक जित्यो, संसारै कि धन सम्पत्ति यही लङ्कामा खेत्यो। कैबालीको नाउँ पुकारे, कुशल बता उही कि, तै उसैको चेलो है कि, तारा स्वाइनी जय कि। भालु बानर मान्छ कि सेना, कति हन्ना वीर, मेरा राक्षस रिसाई गया, काटे खन्न शिर। एकैचा हनुमान बानर, केही शक्तिशालीमा, उहीको काललाई बोलाइ ल्याउलो, फसाउलो जालीमा। अङ्गद बोल्या भुल्जन गराई, बानर कि फौजामा, हनो बान्त ननाइ हन, सेवक कि मौजामा। उन्हैले ठुल्ठुला वीर, आजी पछा छन, लङ्का तेरी बाँजी होली, धिरो राखे मन। यही लङ्कामा थोकै रहिग्यो, रावण तेरो बास, झनाकी तयार भए, बाली मितका पास। रावणले उत्तर दियो, अङ्गदको मुखेरी, खरी खोटी सुनाइदेऊलो, चुप र न्याय फेरि। छाड्बा नर आगो लागौ, तै तेरी नौकरी, जैले तेरो बुवा मार्यो, उसै कि चाकरी। एकु रडी भनिहाल्लौ, हरिदमा भिज्यालै, तोइलाई जन्म क्याइदियो हो, तै तेरी इज्याले। किस्किन्था बानर छन् भौतै, के गद्द सिको थियो, तसो चेलो हन है त, नहनै निको थियो। मिच्छो राहै छाडिदिनौ, नित दिन्थ्यौ मारी, तेरा मालिक रुनाइ रना, आइग यलै वारी। रिसुटी ती अङ्गदजीलाई, यहीको मान घटाउँ कि, रावणका मन के सबै, सान्छे कि मिटाउँ कि। एक खुट्टाले दरबारमा, जब लात्ते हाणे, रावणका त मुकुट झड्या, उठाया लाजमाणे। केही अङ्गदले समय बर, बानर सेनातिर, तिम्मु कुर्त खिति दिया, हेरन्न सब्बिर। शर्त राखी अङ्गदजीले, रावणका ऐतिर, मान्य भया मानिहाल, किरोलाई पैतिर। शक्ति हेर बानर कि, मेरो खुट्टो टिपी, एक ठाउँ रहे अर्की ठाउँ राखी शक्य छ कि। यही तेरा दरबार भरि, एक एक वीर डाकी, मेरो खुट्टो टिपिदिने, मैलाई भण्ड हाँ कि। लडाईँ हारी फर्की जाउँला, किस्किन्धा नगरी, तेरी जित तसै होली, के जुद्ध नगरी। इसो भणी दरबारमा, खुट्टो टेकिदियो, राक्षस टिपी खितिदिन्न, रावणको मन थियो। एक एक गरी राक्षस वीर, खटन अद्द पस्यो, खुट्टो टिपी नसक्याले, रावणको मन बस्यो। आफै उठ्यो खुट्टो टिप, अङ्गद गया बोली, भगवान रे भगतको, भेद दियो खोली। मेरा खुट्टा क्याइ समाउँछै, राम हन अवतारी, खुट्टा पड्ड वहीँ जानु है, नाइरुनी महतारी। इसो भणी अङ्गद उठ्या, सभाका बीचमा, मानमर्दन रावणको भयो, तो डुब्यो किचामा। झाबलबान फर्किझा बण्यो, खुब ठुला लाजले, अङ्गदजीको मान बढायो, यही ठुला काजले। फर्की आई रामज्यूकी सभा, समाचार बताया, लङ्का जित्त उठ बिरौ, भणिबर तताया। राम्रा वनको युद्ध भयो, बानर सेना वीर, राक्षसका काट्ट पस्या, टोक्ला टोक्ला शिर। होम गद्द मेघनाथ गयो, अङ्गद लक्ष्मणसँग, तैलडैमा सामेल भया, बल हेद्दा दङ्ग। रावण पन होमगद्दाकी, बन्द गुफा गयो, बिरह नोबान लखन अङ्गद, ठुलो जुद्ध भयो। मन्दो दरी तानी ल्याया, रावणका ऐतिर, रावणले होमद्द छाड्यो, खिसायो पैतिर। रामज्यूकी बानरकी सेना, लङ्का विजय गरी, रावण मारी फर्किआया, जगन्नाथ हरि।
अङ्गदको योगदान ठुलो, तै बिराना देश, रामज्यूकी सेवामा रह्या सेवकैका भेष। रामज्यू साकेत धाम, प्रस्थान अद्य बेला, स्वाभिमानले जागी गया ती बालिएका चेला। बाबैरी साधनको माग्यो यो अनौठो वर, तथास्तु रामज्यूले भन्यो प्रसन्न होइबा र। बुवा मार्यो यिनले भणी भित्री मन आहत, भगवान अथाई इसो माग कएको त्यो साहस। द्वापर युगमा कृष्ण बनी मैले आउने बेला, तेरी इच्छा पुरी होली स्वाभिमानी चेला। तै होलै सिकारी भेष मेरो अन्त हुँदा, यो तँलाई वरदान भयो तीरले पाउ छुँदा। अनौठे दैवकी लीला, अनौठा छन् खेल, भन्ने सुन्ने निको होइजाऊ जिन्दगीको मेल। हुक्का चिलिम सुनाउने रे रामकथाकी बात, जिउनालाई सगुन दिने मर्या पछा सात, जिउनालाई सगुन दिने मर्या पछा सात। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे लेखराई थियो। ग्वालेक तिचोरा बैतडीको जरमथलो। रामायणका विशेष पात्रको 7औं भाग, उही मध्येको साहसी अङ्गदको दोस्रो भाग आज हामीले सुनाया। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई यो धार्मिक प्रसङ्गको खुबै निको रचनाकी लागि बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे एक रचना लेखराई छ। पेसाले शिक्षण पेसामी छन्, दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरमी पढाउनहन् रे लेखराई छ। यही हो अर्ती तोइलाई दिनु गरिराखे सम्झना शीर्षकमे। जबान चेलो आफ्ना बुढा, बाबाए गयो भेट्दो, खुसी भयो बुढो बुवा चेलो आयो भेट्दो। बुढो बस्या आँगनमा बाहिर हेरिरहेको, उन्जे एक परेवा कहाँ उडीबट्टी आएको। रुखमै परेवा हो कि उडीबट्टी आएको, हो बाबा परेवा हो त रुखमै आएको। दोस्रो र्यानले सोध्यो चेला, हो कि तो परेवा, चेलाले बुवा खाइ भन्यो बाबा तो परेवा। तेस्रो र्यानले सोध्यो चेला, परेवा हो कि तो, चेलाले रिसमाणी सोध्यो परेवाई हो तो। एक फेरा 2 फेरा 3 फेरा सोध्या, सरासर क्या कि हो सोद्धो कि भन्नु हो खोज्या। चेलालाई आइगएछ रिस, कि बानी बाबा कि मनमनै रिसाई भन्यो फाम कहाँ गए बुढा कि। बुवाले चेला कहीँ भन्यो इलमारी खोल्नु पै, तामाई डायरी पाना नम्बर 2 मा लेख्या पढ पै। आज भयो 3 वर्षो चेलो, परेवा उडी आयो, तोत्या बोली कति मिठी चेलो सोध्दो पस्यो। मिठी तेरी तोत्या बोली, तैँ त सोद्धि रुन्थे, जति मै बताउँथे खुस भए तैँ त सोधिरहन्थे। परेवा हो कि बाबा भने 30 फेरा सोध्याको, चेलो आज बोल्यो भने डायरीमा लेख्याको। 3 फेरा सोधन्ज्या मैले, तैँले मणे रिस माणी जवाब दिन्ज्या केही नराखे शेष। सहन गर्दो सिक चेला, आगा बड्या भया, रिसैलाई बनाए साथी पाछा पड्या भया। गरिबले अशक्तको जन गरे अपमान, इनपन समाजका मान्छे यिनलाई दिए मान। मिठो बोले सबैसँग वैरभाव जन राखे, तेरा बुवाई यही हो अर्ती मनमा गुणी राखे। सहनशील इमान्दारी जीवनको गहना, यही हो अर्ती तोइलाई दिनु गरिराखे सम्झना, यही हो अर्ती तोइलाई दिनु गरिराखे सम्झना। यही हो अर्ती तोइलाई दिनु गरिराखे सम्झना शीर्षकमा वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थियो। महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे लेखराई थियो। खुबै निको विचार, खुबै निको भाव सहितको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई। खुबै निका शब्द आखर अच्यालका केटाकेटी आफ्ना इज्जतले केही नजानेको चिज सोधेले अथवा काहीँ कुराले यहाँ भुलबस केही थोक्का तलमाथि बोलिएले उज्या चेले जोरले बोल्लाहन् रे बन्नान तम जन्नानो चुप्प लाग। बाँकी सबले बुझेको छ
आजको कार्यक्रमको समय लगाइसकियो। बोला 8:05 में भेट्ला रे बाँकी कुराडरला सँगै बसपर सुन दिया साथ दिया बहुत बहुत धन्यवाद छ। कोरोना महामारी हो यसलाई सामान्य रूपमा जन लिया। कसै दोस्रा मान्छेसँग बोलैया मास्क अनिवार्य लाया, समय समयमा हात धोहाल्या रे हात जज्जे तज्जे आफ्ना नाक आँखा मुख कानमणि जन लाया। यो भन्नै लगाइ मान्छे लाउनै लार्यान्। पहिलेकै हाम्रो सम्झाउने आफ्नो कर्तव्य हो त हम आफ्ना कर्तव्य बटे क्या विमुख हुनाऊ। नाक मुख हात जन लाया भन्नैले लाएका कैयौँ ठाउँमा देखिनान्। आफ्नो ख्याल राख्या, सुरक्षित रह्या, सावधानी अपनाया। भोला 8:05 है पहिली रेडियो खोलबर बस्दिया। नमस्कार।